जी फेरि पनि पुनः स्वागत छ यहाँलाई यस कार्यक्रममा हस् धन्यवाद खड्काजी यो विषयवस्तु आजको तपाईँकै जिल्लाको रहेको छ स्वर्गद्वारे प्रभु स्वर्गद्वारी प्रभुको बारेमा के केही कुरा केही जानकारी हाम्रो दर्शक माझ पनि पुगोस् भनेर हामीले यस कार्यक्रममा हजुरलाई निम्त्याएका छौँ हजुर मार्फतै सुनौ न यो के रहेछ स्वर्गद्वारे प्रभुको नाम धेरै सुनेका छौँ खास सुरु गरौँ कि प्रभु को हस् त नमस्कार यहाँहरूलाई म सर्वप्रथम त स्वर्गद्वारी प्रभु महाराज एक हजार आठ सेरी बाल ब्रह्माचारी प्रभुसँग म क्षमा प्रार्थी छु यहाँको बारेमा केही भन्न गइरहेको छु गल्ती भए प्रभुजी मला मा मलाई माफ गर्नुहोला र सम्पूर्ण दर्शक वृन्दहरूले मलाई क्षमा दिनु होला भन्ने म चाहन्छु स्वर्गद्वारी प्रभुको कुरो गर्दा हाम्रो रोल्पा त पछि भएको सकी सात सय सखीको क्षेत्रमा गोतामकोटबाट गौतमहरू त्यहाँ आएर बसेका छन् ह्याङ आसपासको एरियामा बसेका रहेछन् त्यसमा एकजना ती गौतमले त्यही ठाउँमा छेत्रीको छोरी ल्याएर उनीबाट सन्तान जन्मे र त्यो सन्तानको नाममा गोतामे खत्री राखियो ती गोतामे खत्री ओलीका भान्जा थिए खत्रीका छोरा थिए अहिलेको हालको रोल्पाको रुन्टी रुन्टीगढी गाउँपालिकाको रुन्टी गुनाम भन्ने ठाउँमा गुनाममा प्रभुजी जन्मिनुभएको थियो अब प्रभु बाल्यकालमा जन्मेपछि जन्मेकै पाँच सात दिनको अवधिमा प्रभुलाई कुष्ठरोगले छोएको थियो कुष्ठरोग हुँदा त्यति बेलाका भद्र भलादमी त्यति बेलाका राजाका सन्तान या राजाका कर्मचारीहरू भनौँ या मुखिया जिम्मलहरू भनौँ उनीहरूबाट के प्रथा थियो भने कुष्ठ रोग गाउँमा अरूलाई पनि सर्छ र यसको औषधि उच्चारण छैन भन्ने उहाँहरूलाई थाहा थियो र औषधि उच्चारण त्यतिखेर थिएन mm -hmm. त्यस कारणले प्रभुलाई केही माथिको डाँडामा लगेर त्यो ठाउँमा राखियो जहाँ कि कोरी त्यहीँ बसोस् या कोर हामीलाई नसरोस् भन्ने प्रवृत्तिले त्यहाँ राखियो त्यहाँ केही दिन राखेपछि यो कोरी मरे कि मरेन त भनेर हेर्न गए मुखियाले पठाए गाउँका मुखियाले र केही जनता त्यहाँ गएर हेर्दा प्रभु मजाले झुलको बिस्तारामा झुलछाता ओरेर रा, राम्रो बिस्तारामा सुत्नु भएको थियो त्यो आएर मुखियालाई फेरि भने त्यहाँका ती मुखियाका सेनाहरू भनौँ या त्यहाँका जो पनि भनौँ है उनीहरूले भन्दा मुखिया रिसाएर गए यो प्रभुलाई मार्छु mm -hmm. अब प्रभु त त्यतिखेर थिएन यो कोरीलाई मार्छु भनेर mm -hmm. कोरी मार्न हिँडे जानेर प्रभु झुलमा सुतेका थिए त्यहाँनिर पुग्दाखेरि प्रभु पाल्नुपट्टि गएँ त्यो बिचमा एउटा चिरा पऱ्यो त्यो चिरा नाग्नलाई लगभग तिन घन्टाको समय लाग्ने अवस्था आयो त्यो फाट्यो धरती फाट्यो त्यहाँ फाट्यो फाटेपछि फाटे त्यहाँ पुग्ने अवस्था तिनको आएन ती गाउँलेहरू फर्के के भयो त्यसो भने त्यो बच्चा त्यो बालक सात आठ दिनको अवस्थाको थियो र धेरै पहिलाको कुरो पनि होइन यो अहिले प्रभुकै पनातीको पाला छ भन्दा मेरो पनि हजुरबुवाको पालाको कुरो हो हजुरबुबा भन्दा पनि बुढा बाजेको बालाको कुरो भयो त्यो प्रभुलाई त्यसपछि त्यो गाउने निकाला गरियो र फेरि त्यहाँको अब प्रभुको जो भाउ थिए जसले जन्म दिएका थिए जो आमा थिएन् आमा फेरि रुँदै गइन् उनको छातीको दुध पनि रोयो मेरो बच्चालाई गाउँदेखि पात टाडा फालियो भनेर त्यहाँ जाँदा प्रभु त्यतिखेर लगभग प्रभुको बोल्ने अवस्था आइसकेको थियो प्रभु बोल् बोल्ने बोल्नुभयो बो। आमा म आमाको दुधको भाडा फाल्न सकेन त्यस कारण ठाउँ मैले छोड्न सकेन अहिले म तपाईँहरूकै आसपासमा इर्दै गिर्दैमा घुम्छु अहिले म पाँच सात वर्ष भइसकेपछि यो ठाउँमा म बस्दैन मलाई घोर आपत्ति भयो घोर अन्याय भयो किनभने यहाँ मेरो अपहेलना भयो भनेर उहाँले भन्नुभयो त्यसपछि प्रभु ठुलो हुँदै जाने क्रममा पाँच सात वर्षपछि पाँच सात वर्षको बालक बनिसकेपछि प्रभु रुन्टी रुन्टीगढीको लेकमा गएर बस्नुभयो त्यो लेकमा ग्वालाहरू जान्थे गाई चराउँथे प्रभुसँग कुराकानी गर्थे बच्चासँग अनि आउँथे त्यो कोरीसँग टाढैबाट कुरा गर्थे नजिकमा कुरा गर्दैनथे र उहाँले के भन्नुहुन्थ्यो भने आज यो वनमा गाई नलैजाऊ त्यहाँ पहिरो जान्छ वा धेरै बाढी के पा, अरे पानी आउँछ भनेर प्रभुले भन्नुहुन्थ्यो र त्यति बेला ती ग्वालाहरूले नमानेर यो कोरीले के जान्ला भनेर त्यही ठाउँमा गाई लान्थे र त्यो गाई गएको ठाउँबाट पहिरो जान्थ्यो या बाढी पहिरो आउँथ्यो समस्या हुन्थ्यो भने जस्तै मिल्न थाल्यो त्यसपछि गाउँलेहरूले एक एक गरेर हेराउने क्रममा त्यो प्रभुको नगरीमा त्यहाँ त्यो पुग्न थाले त्यो कुरो त्यसपछि त्यहाँको फेरि त्यहाँको शोषण त्यहाँको समाजले होइन यसलाई गाउँदेखि अलिक माथि राखौँ तर त्यो लेगमा त बच्चा हो मर्ला त्यो त्यहाँ नराखौँ भनेर तल सारे जहाँ अहिले प्रभु गाडेको ठाउँ प्रभुको त्यो नाभि गाडेको ठाउँ छ त्यो ठाउँ जानेर अहिले मन्दिर बनाएको छ त्यहाँनिर ल्याएर प्रभुलाई राखेँ र प्रभुलाई हेराउन जाने मान्छेहरूको ताती लस्कर बढ्दै गयो केही पैसाहरू पनि जम्मा हुन थाल्यो त्यो आर्थिक देखेर त्यहाँका रिसाउने मान्छेहरू त्यहाँका प्रभुलाई यो ठाउँमा नराखौँ यो कोरी हो रोग सर्छ भन्ने किसिमका भनौँ न त्यसको किसिमको त्यो मान्छेहरूले प्रभुलाई त्यहाँ रातिमा गएर रा आगो लगाए त्यो प्रभु बसेको घरमा त्यो झोपडीमा त्यतिखेर झोपडी थियो त्यो घर थिएन त्यो फुसको छानो भएको झोपडीमा आगो लाग्यो र प्रभुले भित्रबाट के भन्नुभयो भने मलाई मैले अहिले खुबै चिसो भएको थियो तातो लाग्यो मलाई केही पनि भएको छैन भन्नुभयो त्यो घर चाहिँ खर जलेर खरानी भयो तर प्रभुको शरीर केही पनि भएन उहाँलाई तातो मात्रै लाग्यो त्यो कुरो ए, एक एकान दोकान गर्दा पुरा त्यो त्यो एरियामा त्यो ठाउँमा फैलियो त्यति बेला तत्कालको राजा सल्यान राजाल राजाले त्यो हेरेको थियो सल्यानको राज्यमा पर्थ्यो थियो जाजरकोट र सल्यान शाहवांशको राज्य अभि एकीकरण अभियानमा पनि सबभन्दा पछिसम्म रहेको र रो लास्टसम्म रहेको दाजरकोट र सल्यान हो किन रहेको त भन्दा त्यो राज्य राज्यले पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई बहादुर शाहको एकीकरण अभियानलाई साथ दिँदै आएको थियो र हामी तिम्रै हौँ र हामी महाराजा मान्छौँ भनेपछि त्यो राजाको राज्य खोज्ने प्रक्रिया त्यतिखेर थिएन त्यो त्यो अवस्थामा त्यस कारणले सल्यान र जाजरकोट नेपाल एक को अभियान में अंतिम राज्यसम रहोक राज्य होने तो सल्यान को राजा ने तु को था पाए पी मेरे राज्य में को तो एटो कोरी आए ते धैस उठे तो को पकड़े लिया सीपाही खटाओ और सीपाही पकड़ना आए पकड़ना आए पी प्रभुला जाऊं राजा बुलाउ भाग भादा प्रभुला उठा लाने क्रम में तो सिपाही कति दुई दिन को बाटो में आगे होती बेला यातायात को साधन थे तिमीलाई भोक लागेको छ अनि बाटोमा के भन्यो भने हामीलाई भोक लाग्यो यो कोइला पकड्न आएको बेला गाह्रो भयो यो साले कोइला पकड्न आइयो हामीलाई चाहिँ भोक लाग्यो भनेर भनेको प्रभुले यता कता अगाडि सुन्दै गए पछाडि ती गाड पाएका थिए अगाडि त प्रभु थिए सुनेपछि तिमीलाई भोक लागेको छ र केही गरौँ भोकको उपाय भन्दा त कोरले के गर्ला गर्न त सक्छस् भने ती सिपाहीले भन्दा सकिँ एउटा रुख छ त्यो रुख अहिले रू पनि सकि छैन मलाई थाहा भएन केही वर्ष पहिलासम्म थियो यदि बाटो काट्दा त्यो रुख गएको भए मलाई त्यो थाहा भएन त्यो रुखलाई समाएर प्रभुले हल्लाउनु भयो तिमी के खान्छौ भन्दा लड्डु बतासा खान्छौँ भन्ने उहाँहरूको त्यो सिपाहीको आग्रह भएपछि प्रभुले लौ लड्डु लड्डु बतासा खस भनेर त्यो रुख हल्लाउँदा त्यो रुखबाट सारा लड्डु बतासा खसे र केही खानासम्म खाए केही बोकेर पनि ल्याए उनले भोक उनको जस आ आत्मसन्तुष्टि भोकलाई चाहिँ उनले मेटाए त्यति गर्दै गर्दै उनलाई उहाँ के अरे फालाबाङ दरबारमा पुऱ्यायो सल्यानमा त्यसपछि राजाले अन्तर्वार्ता लिने क्रम भयो प्रभुको जस्तो आज तपाईँहरूको च्यानलमा म अगाडि उभिएको छु त्यसै गरेर प्रभु सायद भयो होला भन्ने म ठान्दछु अनि प्रभुलाई राजाले के भन्यो भने त के प्रभु होस् भनेर प्रश्न गर्यो म प्रभु होइन प्रभुले पठाएको एउटा पात्र हुँ यो संसारमा सुख र कल्याणको लागि प्रभुले मलाई पठाउनु भएको छ र खटाउनु भएको छ त्यो प्रभुको पात्र हुँ भन्नुभयो उहाँले त्यसपछि त्यो दरबारमा राखियो अनि राजाले सिधै के सोध्यो भन्दा तैँले जान्छस् यदि भने मेरो कान्छी महारानीको पेटमा गर्व छ त्यो गर्वबाट रौत्यालो जन्मिन्छ कि रौत्यालले जन्मिन्छ र कति बजे कति घरि पला समयमा जन्मिन्छ भन् बन। भनेर भन्दा यहाँलाई अलिकति रौत्यालो दिने भने के होला स्पष्ट गर्नुपर्ने अवस्था आयो रौत्यालो भनेको त्यो बच्चा जन्मियो भने राजाको युवराजलाई रौत्यालो भनिन्थ्यो र यदि छोरी जन्मेको भए रौत्याल्नी भनिन्थ्यो युवरागी भनिन्थ्यो अहिलेको भाषामा त्यो अवस्था त्यतिखेर थियो र त्यो सोधेपछि प्रभुले महारानीलाई यहाँ बोलाइ पाऊँ मेरो अगाडि म हेर्छु त्यसपछि भन्छु भन्दा महारानीलाई त्यहाँ सामान्य हाजिर गराइयो र प्रभुले हेर्नुभयो राजालाई भन्नुभयो सरकार महारानीको गर्भमा रौत्यालो छ यति घडी यति पला यति समयमा जन्मिन्छ जन्मिएको पन्ध्र घडी पलामा सर्पले सर्प दहन भएर तेरोत्यालो चाहिँ मर्छ चा। भने राजाले के भन्यो भने यदि तैँले भनेको ठिक रहेछ भने कोरी तँलाई म गुठी बिर्ता दिन्छु राज्य दिन्छु यदि ठिक छ भने तँलाई ल्याएर मैले मृत्युदण्ड दिन्छु भन्दा हस् म मैले देखेँ त्यही हो भन्नुभयो अनि प्रभु त्यहाँबाट फर्किनु भयो ठिक भनेको समयमा त्यो नीतिमिति आइपुग्यो त्यो नीतिमिति आइपुग्ने बेला राजाको दरबारमा चारैतिर पाले पहराहरू राखियो त्यहाँ कुनै पनि ठाउँको सर्व नआउने हिसाबले त्यो प्रबन्ध गरियो र त्यहाँ बिजुली बत्तीको पनि व्यवस्था मिलाइयो त्यति बेलाको सब पहरा राखिसकेपछि जो प्रभुले तोकेको समय थियो त्यो समयमा रानी गर्भवती भइन् रानीको पेटबाट रौत्यालो जन्म्यो भनेको मतलब युवराज ज जन, युवराज जन्म्यो जन्मेको प्रभुले जो भन्नुभएको थियो पन्ध्र मिनटभित्र त्यो पन्ध्र मिनटभित्रै त्यो बच्चाको त्यो रौतेलाको त्यो नागबाट सानो सर्प निक्लेर टुपीमा गएर दहन भयो सर्प दहन भएपछि रौतेलाको मृत्यु भयो त्यो भइसकेपछि राजाले त्यो प्रत्यक्ष रूपमा देखिरहेको छ अनि भोलिपल्ट पर्सिपल्ट त्यो रौतेलालाई संस्कार गरेपछि राजा स्वयं रा तो दरबारमा जानेर प्रभु बस्नुभएको थियो त्यो लुन्टीगढीमा हजुर राजाले के भन्नुभयो भने तपाईँलाई इच्छा क्ये के छ के माग्नुहुन्छ मलाई भन्नुहोस् म दिन्छु भन्दा मलाई केही पनि चाहिँदैन म फकिर हौँ म जोगी हौ पहिले पनि म छु मैले विवाह गर्ने कुरो पनि भएन मेरो परिवार पनि हुँदैन मलाई केही पनि सरकार भन्दा राजाले फेरि पनि विन्ती गर्यो राजाले चाहिँ त्यो त्यो ठाउँमा पाउ पाउ परे राजाले पाउ ढोकेँ प्रभुको प्रभु म मैले गल्ती गरेँ तपाईँ साक्षात् भगवान्को स्वरूप रहेछ मैले जानेन भनेर भन्दा प्रभुले के भन्नुभयो भने मेरो इच्छा छ यहाँबाट म यहाँ बस्दैन पाँच पाण्डव स्वर्ग गएको ठाउँ छ एउटा नजिकै छ त्यस जङ्गलमा म पुग्छु र मेरो त्यहाँ बस्ने इच्छा छ त्यहाँ म बस्दाखेरि मलाई मान्ने मेरा या अनुयायीहरू धेरै आउनुहुन्छ मसँग आर्थिक अब अवस्था छैन म एउटा गरिब घरमा जन्मेको गरिबको छोरो र त्यो ठाउँमा त्यो मेरो बस्ने ठाउँमा सक्नुहुन्छ भने मलाई चाहिएन त्यहाँ आउने महानुभावहरू त्यहाँ आउने दर्शक त्यहाँ आउने जनताको निम्ति केही दिनुभयो हुन्छ भनेपछि त्यति बेलै राजाले त्यहाँ प्रवाह गर्यो उसको राज्यभित्र अरू छिमेकी राजाको राज्यभित्र सम्पूर्ण दाङ जिल्लाभित्र अट्ठाइस मौजाको गुठी बिर्ता कायम भयो भनेर राजाकोबाट हुकुम भयो राजा फर्कियो त्यसपछि प्रभु महाराज पनि स्वर्गद्वारीतिर लाग्नुभयो त्यति बेला उहाँहरू लगभग पन्ध्र बिस वर्षको उमेरको भन्नुभएको थियो आउँदा उहाँको साथमा एउटा गाई पनि आएको थियो जसलाई कामा ध्यानु गाई भनिन्थ्यो त्यो गाईको सन्तान फैलेर अहिले स्वर्गद्वारीको लेक भरिएको छ अनि त्यसपछि अब त्यो ठाउँ छोडेर प्रभु त्यो ठाउँमा आइसकेपछि पनि आमाको मन त हो प्रभुको आमा र बाउले फेरि पनि उहाँलाई भेट्न आउन छोड्नु भएन आउँदाखेरि प्रभुले के भन्नुहुन्थ्यो भने मलाई केही चाहिँदैन त्यो ठाउँको मकैको आटो र दही लिएर आउनु आमा म त्यो खान्छु भन्नुहुन्थ्यो र प्रभुले एउटा हात त देखाउनु हुनुहुन्थ्यो जो हातमा कोर थियो त्यो हात उहाँले छिपाउनु त हमेसा त्यो हात उहाँको देखिएन कहिले पनि अहिले पनि त्यो फोटोमा देखिँदैन दे अर्को हातले दाहिने हातले मात्रै दही थापेर खानुहुन्थ्यो त्यो पनि पातमा अनि त्यो त्यो मकैको ढिँडो पकाऊ भनेर अनुयायीलाई भन्नुहुन्थ्यो उहाँ पकाएर दिएपछि त्यो ढिलो उहाँले खानुहुन्थ्यो अनि त्यो स्वर्गद्वारी गइसकेपछि अब स्वर्गद्वारीमा बस्ने क्रम भयो त्यहाँ एक्लैजना भयो प्रभु एउटा गाईको कसो एउटा प्रभु छ अरू कोही पनि छैन त्यो ठाउँमा त्यहाँको स्थानीय ग्वालाहरूले गाई चलाउन जाने बेलामा एउटा मान्छे बसेको छ कोरी छ कताबाट आएको हो कुन राज्यबाट आएको हो भनेर सोध्छन् म भगवानको अनुयायी हुँ म भगवान् भेट्ने क्रममा छु भगवान् खोज्ने क्रममा छु र म यहाँ आएर मेरो एउटा के छ भने यो ठाउँमा द्वापर युगमा पनि यहाँ चाहिँ यज्ञहरू हवनहरू भएका छन् र तीर्थ तीर्थायुगमा पनि केही भएका छन् यो ठाउँबाट यहाँ चाहिँ तपाईँहरूले मान्नु न भने मेरो सामान्य खनेर हेर्नुहोस् खोदेर हेर्नुहोस् यहाँ हवन गरेका पैसाहरू र हवन गरेको खरानी चाहिँ देखिन्छ यो डाँडोमा भनेर भन्दा ती ग्वालाहरूले कोदारो लिएर त्यहाँ खन्न सुरु गरे र खन्दाखेरि त्यहाँ हवन गरेको हवनको त्यो खरानी र केही पैसा जलाए जलेको पैसा सिक्काहरू त्यहाँ मिल्यो प्रमाण भइसकेपछि अनि प्रभुलाई त्यहाँ व्यवस्था एउटा कुट्टी बनाइदिएर त्यो गाउँलेहरूले खिर ल्याएर खुवाउने कहिलेकाहीँ गफसाप गफ गफ गर्ने ती गुवाडाहरूले त्यो डाँडोमा उहाँलाई बढी राम्रो लाग्यो र त्यो डाँडोमा बस्नुभयो त्यो बस्ने क्रममा अब त्यस पछाडि अट्ठाइस पाउजाको जो गुठी बिर्ता राजाले दिएको थियो त्यो दाङ्देखुरी जिल्लामा थियो र अट्ठाइस मौजामा लगभग चौध सय बिघा जग्गा थियो उहाँको त्यसपछि त्यहाँ पनि पैसा त्यो सङ्कलन गरेको चढाएको पैसा थियो र त्यो पैसाले पनि उहाँले केही किन्नुभयो त्यसपछि अठाइस बिघा जग्गा लगभग दाङ र देउखुरी जिल्लामा प्रभुको नाममा छ अहिले पनि छ जनताले त्यहाँ कब्जा गरेर खाएका छन् दिएका छन् त्यो आफ्नो ठाउँ हो प्रभुको नाममा छ त्यो ट्रस्टको नाममा छ त्यसपछि अब कुरो आयो प्रभु गए कहाँ त सिधी स्वर्ग जानुभयो कि जानु भएन भन्ने कुरामा यहाँ प्रश्न यहाँहरूले गर्नु होला मलाई यो प्रश्नमा के छ भने प्रभुकोले अन्तिममा के बोल्नु हो भने द्वापर युगमा हवन गरेको भेटिएको थियो तीर्थायुगमा पनि हवन गरेको भेटिएको थियो र कल्किगको सुरुवातमा म यहाँ आएको थिएँ र कल्की अब अब कल्की युग सुरु भइसकेपछि र चरम बिन्दुमा पुगिसकेपछि म अन्तर्ध्यान हुन्छु र मलाई यसै उसमा एउटा त्यो समाधि बनाएर मलाई समाधिमा राख्नुहोला र बाह्र वर्षपछि मलाई फेरि त्यो समाधि फरेर हेर्नुहोला मेरो शरीर गलेको हुने छैन उस्ताको उस्तै रहनेछु यदि कल्कियुग लागिसकेको रहेछ भने चरम सीमामा ल्याइसकेको रहेछ भने मेरो शरीर उस्तै भए पनि बोल्ने छैन यदि सत्यको प्रभाव द्वापरेको प्रभाव या तीर्थाको प्रभाव केही रहेछ भने म त्यति बेला पनि दुई शब्द बोल्नेछु भनेर भनेका थिएँ भन्नुभएको थियो त्यसपछि त्यो गरेँ उहाँलाई अब अन्तर्ध्यानमा राखियो र उहाँ जिउ जिउँदी समाधि लिनुभयो त्यो समाधि लिइसकेपछि उहाँलाई फेरि बाह्र वर्षपछि त्यो समाधि खोलेर हेऱ्यो प्रभु उस्तै बस्नु भएको थियो एउटा हात छेपाएको यस्तो गरेर बसेको त्यस्तै अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई तिन पटकसम्म बोलाइयो उहाँ बोल्नु भएन त्यसपछि उहाँको अनुयायीहरूलाई के लाग्यो ला भने अब कल्कियोग सुरु भइसकेको छ प्रभुजी महाराजी बोल्नु हुँदैन भन्ने कुरो भयो त्यसपछि त्यो प्रभुजी फेरि केही समाधिमा फेरि त्यसलाई बन्द प्लास्टर गरियो अब जहाँसम्म मान्ने क्रम आयो त्यसपछि प्रभुलाई मान्ने हामी त्यहाँका मान्छे स्थानीय बासिन्दा भन्दा पनि भारतको बलरामपुरदेखि तुलसीपुरदेखि इन्डियाको समग्र उत्तर प्रदेशले प्रभुलाई मान्छ प्रभुलाई हे बाबा आज हाम्रो आलु खेती गरेर आएका छौँ आलु हाम्रो भने जस्तो फलोस् भनेर हातवारेर गयो भने, रा रा भने। एक मा मा, त्यो एक क्विन्टल फल्ने ठाउँमा खेतमा आलु तिन क्विन्टल फल्छ अरे त्यो सायद त्यो प्रत्यक्षदर्शी त्यहाँका मान्छेहरू आएको त्यो भ अनुयायी भक्तहरूसँग मैले कुरो गरेको थिएँ अनि एकजना त्यहाँ वृद्ध बुवा हुनुहुन्थ्यो बललामपुरमा उहाँको छोरा थिएन साठी वर्ष पुग्नु भएको थियो पुत्र थिएन पुत्र प्रधान माग्न आउनुभयो उहाँ बललामपुरको युपीको मान्छे आएर पुत्र प्रधान मागेपछि गएको दुई वर्षभित्र उहाँको छोरा जन्म्यौँ त्यसपछि साह्रै बललामपुर वर्षमा एकपटक बललामपुर युपीबाट त्यो सर्वदुवारीमा खनिन्छ र त्यसलाई मान्छ हामी नजिककाले नमान्नु दुर्भाग्य हो प्रभु महाराज कोीर्वाद सदो सर्वदा हामीलाई भनिराखोस् र रा केही छुटेका कुराहरू रहेछन् भने यहाँहरूकै च्यानलबाट फेरि आगामी हप्ता या आगामी एपिसोडमा हामी बोल्ने नै छौँ केही भन्ने नै छौँ त्यस कारणले प्रभुको फेरि प्रभुलाई क्षमा माग्दै म यस च्यानलबाट बिदा हुन्छु अहिलेलाई धन्यवाद नमस्कार